हेलो नमस्ते सबैजनालाई नेपाल शेयर मार्केट को यूट्यूब चैनल में स्वागत गर्न चाहन्छु। सीडीएससीले चाहिँ आगामी भदौ महिनाबाट चाहिँ नयाँ नियम लिएर आउन लागिरहेको छ। जो नियम अनुसार अब जो कसैले पनि आईपीओ भर्नु परेमा चाहिँ सीकेवाईसी फर्म भर्नु पर्नेछ, अर्थात जो कोहीले चाहिँ आईपीओ भर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ सीकेवाईसी फर्म भर्नु पर्नेछ। सीकेवाईसी फर्म नभरेकाहरूले भने चाहिँ अबदेखि आईपीओ भर्न पाउने छैनन्। सीडीएससीले बायोमेट्रिक सहितको सेन्ट्रलाइज केवाईसी को काम करिब करिब अन्तिम चरणमा पुर्याएको जनाएको छ। बीचमा कुनै अवरोध नआए नयाँ सेन्ट्रलाइज केवाईसी चाहिँ आउने भदौ महिनाबाट चाहिँ कार्यान्वयनमा जाने बताएको छ। सीडीएससीले यही आर्थिक मसान्तदेखि चाहिँ बायोमेट्रिक सहितको चाहिँ सेन्ट्रलाइज केवाईसीको चाहिँ सुरुवात गर्न लागेको थियो, तर केही प्राविधिक कारणले गर्दा चाहिँ अब यो चाहिँ आउने भदौ महिनाबाट मात्र सुरु हुने कुरा जनाएको छ। जुन सफ्टवेयर डिप्लोमेन्टको लागि चाहिँ सीडीएससीले चाहिँ केही वर्ष अगाडि चाहिँ टेन्डर आह्वान गरेको थियो, जसमा चाहिँ तिनवटा कम्पनी चाहिँ सर्टलिस्टमा परेका थिए भने एउटा कम्पनीले चाहिँ यस कम्पनीको सफ्टवेयर निर्माणको लागि चाहिँ एप्रुभल पाएको थियो। जुन कम्पनीले चाहिँ अहिले सफ्टवेयर बनाउने काम सकेर अन्तिम परीक्षण गरिरहेको छ, सफ्टवेयर निर्माता कम्पनीले बनाएको सफ्टवेयरमा चाहिँ केही त्रुटि देखिएकाले चाहिँ हाल सीडीएससीले चाहिँ आफ्नै कार्यालयमा नै सफ्टवेयर निर्माता कम्पनीले चाहिँ ठाउँ उपलब्ध गराएर सफ्टवेयरमा चाहिँ सुधार लिएर आउँदै गइरहेको छ। यदि सफ्टवेयर कम्प्लिट भएको भए चाहिँ यो नयाँ आर्थिक वर्षदेखि नै यो सफ्टवेयर कार्यान्वयनमा लैजाने चाहिँ सीडीएससीले चाहिँ योजना बनाएको थियो। सीडीएससीले चाहिँ बायोमेट्रिक सेन्ट्रलाइज केवाईसीको लागि चाहिने निर्देशिका समेत बोर्डले चाहिँ स्वीकृति गरिसकेको छ। सीकेवाईसी अर्थात् केन्द्रीकृत विद्युतीय ग्राहक पहिचान विवरण सेवा सम्बन्धी कार्य सञ्चालन निर्देशिका 2077 चाहिँ बोर्डले स्वीकृत गरेको हो। उक्त निर्देशिका अनुसार अब सेन्ट्रलाइज केवाईसीको विशेषतामा चाहिँ ग्राहकको विद्युतीय व्यक्तिको परिचय विवरण, फोटो, औँठा छाप, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, यदि 18 वर्षभन्दा कम छन् भने चाहिँ जन्मदर्ताको प्रमाणपत्रको प्रतिलिपि, साथै ग्राहकको परिचय खुल्ने प्रमाणपत्र सहितको चाहिँ केवाईसी विवरण चाहिँ विद्युतीय रूपमा चाहिँ प्रविष्ट हुनेछ। अब आउने महिनाबाट चाहिँ सबैले अनिवार्य रूपमा चाहिँ बायोमेट्रिक सहितको चाहिँ सेन्ट्रलाइज नै चलाउनु पर्नेछ। त्यसपछि चाहिँ यसअघि भरिँदै आएको चाहिँ केवाईसी अर्थात् भौतिक केवाईसी फेज आउट हुनेछ। पुराना लगानीकर्ताहरूले पनि सीकेवाईसी नै अपडेट गर्नुपर्नेछ। सीकेवाईसी फर्म चाहिँ कसरी अपडेट गर्ने त्यस तरिकाको बारेमा म हजुरहरूलाई एकछिनमा बताउनेछु। भिडियो एकदमै ध्यान दिएर अन्तसम्म हेर्नुहोला। एउटा सानो मिस्टेक भयो भने पनि फेरि हजुरहरू चाहिँ आइपिओ भन्ने चान्सबाट चाहिँ वञ्चित हुनुपर्नेछ। सो यो भिडियो चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला। आजको यस भिडियोमा हामीले चाहिँ 1K लाइक र 100 कमेन्टको चाहिँ टार्गेट राखेका छौँ, त्यो पुरा गरिदिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्नुहोला, जसले गर्दा हजुरहरूले चाहिँ सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। पछिल्लो समयमा चाहिँ धेरैजना लगानीकर्ता साथीहरूले चाहिँ के गुनासो गर्दै आउनुभएको छ भने जतिवटा कम्पनीको आइपिओ खुले पनि एउटा कम्पनीको आइपिओ पनि पर्दो भन्ने खालको चाहिँ गुनासो गर्दै आउनुभएको छ। र यो चाहिँ एउटा गुनासो मात्र नभएर यथार्थ पनि हो, किनकि अहिलेको समयमा चाहिँ 15-20 कम्पनीको आइपिओ भर्दा एउटा कम्पनीको आइपिओ पर्न पनि मुस्किल भइरहेको अवस्था छ। यानि कि आइपिओ जब बाँडफाँड हुन्छ निकै कम आवधिकले मात्र आइपिओ पर्ने गरेको छ। आइपिओ नपर्नुका चाहिँ यस्ता धेरै कारणहरू हुन्छन्। सबैभन्दा पहिलो कारण त लगानीकर्ताको खातामा चाहिँ इनसफिसियन्ट ब्यालेन्स हुनु हो, अर्थात् आइपिओ भर्नको लागि चाहिने चाहिँ न्यूनतम ब्यालेन्स पनि आफ्नो खातामा नहुनु। लगानीकर्ताहरूले चाहिँ आफ्नो खातामा रहेको ब्यालेन्स चेक नगरिकन आइपिओ भर्दा चाहिँ यदि खातामा चाहिँ इनसफिसियन्ट एमाउन्ट छ भने चाहिँ त्यो आइपिओ चाहिँ स्वतः रद्द हुनेछ। तर पछिल्लो समयमा चाहिँ घोराई सिमेन्टको आइपिओमा चाहिँ फेक आवेदन परेपछि चाहिँ सीडीएससीले चाहिँ अन द स्पोट आइपिओ भेरिफाइड हुने चाहिँ सिस्टम लागू गरेको छ, जसअनुसार अब खातामा आइपिओ भर्नको लागि चाहिँ चाहिने न्यूनतम ब्यालेन्स नभएको खण्डमा चाहिँ त्यो आइपिओ चाहिँ रिजल्ट आउनुभन्दा अगाडि नै रिजेक्ट हुनेछ। र त्यस्तै गरेर चाहिँ पछिल्लो समयमा फेरि धेरै कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गरिरहेका छन्। आइमी लाइफ इन्सुरेन्स, रिलायबल लाइफ इन्सुरेन्स, जसले चाहिँ अङ्कित मूल्यमा चाहिँ केही मूल्य थप गरेर चाहिँ आइपिओ निष्कासन गर्ने गरेका छन्। र रु 1,000 मात्र खातामा भएको खण्डमा चाहिँ यस्ता आइपिओ भर्न चाहिँ पैसा पुग्दैन र त्यो आइपिओ चाहिँ स्वतः रद्द हुन्छ। त्यसैले हजुरहरूले चाहिँ आइपिओ भर्ने बेलामा चाहिँ 10 किताब बराबर चाहिँ टोटल कति रुपियाँ खर्च लाग्दछ त्यो हेरेर मात्र आवेदन दिनुहोला। र आवेदन दिइसकेपछि चाहिँ सो आइपिओ भेरिफाइड भएको छ कि छैन त्यो पनि चेक गर्नुहोला। र त्यस्तै गरेर दोस्रो नम्बरमा चाहिँ आइपिओ नपर्नुको कारण के रहेको छ भने कम्पनीले बिक्री गर्न लागेको सेयर क्वान्टिटीभन्दा चाहिँ धेरै आवेदन पर्नु। आजभोलि प्राय गरेर चाहिँ म्याक्सिमम् भनेकै 50-60 करोडको चाहिँ 50-60 लाख किता चाहिँ आइपिओ खुल्दछ, अनि आइपिओ बाँडफाँड हुने बेलामा चाहिँ त्यही 5-6 लाखजनालाई बाहेक चाहिँ अरूलाई पर्दैन। अहिलेको समयमा चाहिँ सामान्यतया 11-12 लाखजनाले चाहिँ आइपिओ भर्दै आइरहेका छन् भने आधाभन्दा बढीको हात चाहिँ खाली नै हुने गरेको छ। सो हजुरहरूले आइपिओ भर्ने बेलामा चाहिँ आफूले आइपिओ भर्न लागेको कम्पनीले चाहिँ के कति किता आइपिओ निष्कासन गर्न लागिरहेको छ, आफूले चाहिँ त्यो कम्पनीको चाहिँ कति किता चाहिँ आइपिओ पर्ने सम्भावना रहेको छ, त्यो सबै कुरा विचार पुऱ्याएर मात्र सही अनुसार चाहिँ कति किता आवेदन दिने हो त्यो दिनुहोला। र त्यस्तै गरेर आइपिओ नपर्नुको चाहिँ अर्को मुख्य डरलाग्दो कारण चाहिँ के रहेको छ भने सम्बन्धित व्यक्तिले चाहिँ थाहा नै नदेखेर चाहिँ उनीहरूको डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भरिदिने। नेपालमा चाहिँ सेयर शिक्षा अहिले सबै ठाउँमा पुगेको छैन, तर जो जसले जानेका छन् उनीहरूले चाहिँ आफूले चिने जानेका मान्छेहरू हुन् या नातेदारहरू हुन् उहाँहरूसँग चाहिँ नागरिकता फोटो माग्ने अनि उनीहरूकै नाममा चाहिँ डिमेट एकाउन्ट खोलेर आइपिओ भर्ने अनि त्योबाट आएको प्रफिट चाहिँ आफैले खाने गरेको पाइएको छ।
अहिलेको समयमा चाहिँ एकजनाले नै 100 देखि 200 जनासम्मको चाहिँ आइपिओ भर्ने गरेको पनि पाइएको छ, जसले गर्दा चाहिँ अहिले हामीले चाहिँ 10 केता आइपिओ पाउन पनि 12 देखि 15 लाख जनासँग चाहिँ कम्पिटिसन गर्न परिरहेको छ। यसले गर्दा पनि हामीले चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ निकै नै कम हुन गइरहेको छ। र त्यस्तै गरेर अहिलेको समयमा चाहिँ एकजनाले चाहिँ 2 वटासम्म चाहिँ डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ, र सम्बन्धित व्यक्तिको जानकारी बिना नै अर्को मान्छेले पनि सम्बन्धित नामको चाहिँ फेक एकाउन्ट बनाएर चाहिँ उसको नामबाट चाहिँ आइपिओ भरेको छ, र जो ओरिजिनल मान्छे छ उसले पनि आइपिओ भरेको छ भने दुवैबाट आइपिओमा चाहिँ आवेदन दिँदा चाहिँ सो आइपिओ चाहिँ स्वतः रद्द हुने गर्दछ। यस कारणले पनि हामीले चाहिँ आइपिओ नपरेको हुन सक्दछ। अहिलेको समयमा चाहिँ 2 डिमेट एकाउन्टबाट चाहिँ सेयरको कारोबार गर्न पाइए तापनि 2 डिमेटबाट चाहिँ आइपिओ भर्न पाइँदैन, र यसरी भरेको आइपिओ चाहिँ स्वतः रद्द हुने गर्दछ। यसले गर्दा पनि हजुरहरूले चाहिँ आइपिओ नपरेको हुनसक्छ। यदि बायोमेट्रिक सहितको सेन्ट्रलाइज केवाइसी सिस्टम लागू भयो भने चाहिँ अबदेखि चाहिँ एकजनाले चाहिँ एउटाभन्दा चाहिँ बढी डिमेट एकाउन्ट खोल्न पाउँदैनन्, जसले गर्दा चाहिँ फेक एकाउन्ट खोल्नेको चाहिँ डिमान्ड जति चाहिँ स्वतः रद्द हुँदै जानेछ। बायोमेट्रिक सहितको सेन्ट्रलाइज केवाइसीको अर्थ हुन्छ कुनै पनि व्यक्तिको चाहिँ परिचय खुल्ने सम्पूर्ण कागज सहितको चाहिँ एउटा छाप, अर्थात् अबदेखि कुनै पनि व्यक्तिले चाहिँ डिमेट एकाउन्ट खोल्न चाह्यो भने चाहिँ उसले चाहिँ आफ्नो पर्सनल इन्फर्मेसनको साथै आफ्नो फोटो, नागरिकता र अर्थ छाप सहितको चाहिँ फर्म अपडेट गर्नुपर्ने हुन्छ। तर यसअघि पनि सिडिएससीले चाहिँ सिआसपा मार्फत अर्काको नाममा सेयर भर्नेहरूलाई चाहिँ कडाई नगरेको भन्ने होइन, तर त्यसले चाहिँ अर्काको नाममा सेयर भर्नेहरू चाहिँ कम भए तापनि पूर्ण रूपमा चाहिँ न्यूनीकरण भएको थिएन। तर यसपटक भने सिडिएससीले चाहिँ सिकेवासी सिस्टम नै लागू गर्ने लागिरहेको छ। यसको एउटा पोजिटिभ पोइन्ट के हुन्छ भने चाहिँ अबदेखि चाहिँ एउटै व्यक्तिले चाहिँ धेरैजनाको चाहिँ डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्ने कामको चाहिँ हल हुनेछ। अब यो सिकेवाइसी फर्म कसरी अपडेट गर्ने त भन्दा, यदि तपाईँले चाहिँ डिमेट एकाउन्ट खोल्न चाहनुहुन्छ भने चाहिँ आफू र आफ्नो सम्पूर्ण पर्सनल इन्फर्मेसन सहित आफ्नो नागरिकता र फोटो लिएर चाहिँ आफूले डिमेट एकाउन्ट खोल्न लागेको ब्याङ्कमा चाहिँ स्वयं आफू नै उपस्थित हुनुपर्नेछ, र त्यहाँ गएर चाहिँ एउटा सिकेवाइसी फर्म भर्नुपर्नेछ जसमा चाहिँ तपाईँको एउटा छाप सहित आफ्नो सिग्नेचर पनि राख्नुपर्दछ, र त्यसपछि तपाईँलाई ब्याङ्कले चाहिँ एउटा कोड नम्बर दिनेछ। यो कोड नै तपाईँको चाहिँ सिकेवाइसी चाहिँ कोड नम्बर रहनेछ। यो कोड नम्बर पाएपछि चाहिँ हजुरहरूले चाहिँ सजिलैसँग चाहिँ आइपिओ भर्न सक्नुहुनेछ, जुन कोड नम्बरले चाहिँ हजुरहरूले चाहिँ पछि पुँजी बजारका चाहिँ अन्य निकायहरूमा जाँदा पनि प्रयोग गर्न सक्नुहुनेछ। तपाईँहरूले प्रत्येक पटक चाहिँ फर्म भरिरहनु पर्दैन। नयाँ आर्थिक वर्षबाट चाहिँ सबैले अनिवार्य रूपमा चाहिँ बायोमेट्रिक सहितको चाहिँ सेन्ट्रलाइज नै चलाउनु पर्नेछ। त्यसपछि चाहिँ यसअघि भरिँदै आएको भौतिक केवाइसीको चाहिँ फेज आउट हुनेछ। यस अगाडि चाहिँ आइपिओ भर्दै आउनुभएका पुरानो लगानीकर्ताहरूले पनि सिकेवाइसी नै अपडेट गर्नुपर्नेछ, तर पुरानाको हकमा भने सिडिएससीले चाहिँ केही लचकता अपनाउने बताएको छ। उसले चाहिँ पुरानाहरूलाई चाहिँ अपडेट गर्न चाहिँ केही थप निश्चित समय दिने बताएको छ। सो अब चाहिँ पुरानाहरू चाहिँ डरै हाल्नुपर्ने अवस्था छैन, तर जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सिकेवाइसी फर्म चाहिँ अपडेट गर्नुपर्नेछ। सो अबदेखि चाहिँ पुराना प्रमाणीकरण नभएका डिमेट एकाउन्टहरू चाहिँ बिस्तारै क्लोज हुँदै जानेछन्, र जो जसले चाहिँ सिकेवाइसी फर्म अपडेट गर्नुभएको छ उहाँको मात्र डिमेट एकाउन्ट चाहिँ एक्टिभेट हुनेछ, जसले गर्दा चाहिँ आवेदन दिनेको सङ्ख्या चाहिँ घट्नेछ भने हामीलाई आइपिओ पर्ने सम्भावना चाहिँ बढ्दै जानेछ। सिडिएससीले चाहिँ सेन्ट्रल केवाइसी सञ्चालन गर्नको लागि चाहिँ ब्रोकर नम्बर 34 चाहिँ भिजन सेक्युरिटीसँग चाहिँ सम्झौता समेत गरिसकेको छ। अबदेखि भिजन सेक्युरिटीसँग चाहिँ सेयर कारोबार गर्नेहरूले चाहिँ सिकेवाइसी फर्म भर्नुपर्ने हुन्छ। सो अब आइपिओ भर्नको लागि चाहिँ हामी जो पुराना लगानीकर्ताहरू छौँ उहाँहरू चाहिँ आत्तिहाल्नुपर्ने अवस्था छैन। यसको लागि चाहिँ सिडिएससीले चाहिँ केही समय चाहिँ थप गर्ने कुरा जनाएको छ। तर जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सिकेवाइसी फर्म चाहिँ भर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ उहाँहरू चाहिँ स्वयं आफू उपस्थित भएर चाहिँ आफूले चाहिँ डिमेट एकाउन्ट खोल्न लागेको चाहिँ ब्याङ्कमा चाहिँ आफै उपस्थित भएर चाहिँ त्यहाँ चाहिँ आफ्नो नागरिकता र आफ्नो फोटो सहित अप्ठो छाप पनि दिनुपर्ने हुन्छ, र यति सबै दिएपछि चाहिँ हजुरहरूले चाहिँ सो ब्याङ्कले चाहिँ एउटा कोड दिनेछ। सोही कोडको आधारमा मात्र हजुरहरूले चाहिँ आइपिओ भर्न पाउनुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। हजुरहरू सामु चाहिँ यो आइपिओ सम्बन्धी चाहिँ यो एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको थिएँ। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक गर्न नबिर्सनुहोला। आजको यस भिडियोमा हामीले चाहिँ 1K लाइक र 100 कमेन्टको चाहिँ आशा गरेका छौँ, त्यो पुरा गरिदिनुहोला। र बायोमेट्रिक सेन्ट्रलाइज केवाइसीको फर्म सम्बन्धी चाहिँ केही जिज्ञासा छन् भने चाहिँ हजुरहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।